यता तिर्खा लागेको धेरै भो, उता माया बगेरै खेरेको, हेर्दै कति थुक्निल टुट। ओके, आफ्नो एउटा खराब बानी के लाग्छ तपाईँलाई? टेरिसाइहाल्ने पहिलो प्रेम कति वर्षमा बसेको थियो? प्लस टू। प्रदीप खड्काको सम्झिरहने एउटा बानी के छ? बोलिरहने बोलिरहन्छ कन्टिन्यू। मिडियामा लभ अफेयरको खबर आउँदा कस्तो लाग्छ तपाईँलाई? भन्ने मलाई त इग्नोर गर्छ, तर नभएकोहरूको नाम जोड्दा चाहिँ मन पर्दैन। नायक आकाश श्रेष्ठसँगको प्रेम चर्चामा कति प्रतिशत सत्यता छ? आकाश श्रेष्ठ श्रीमान बन्ने सम्भावना कति प्रतिशत छ? नै यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ होला? फर्स्टमा त चुम्बन नै। तपाईँको कुनै सेलिब्रिटी क्रस हुनुहुन्छ? आकाश श्रेष्ठ। तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेनी बाउ हो? तेरै आमालाई सोध्नु को हो, उसैले भन्छ। पार्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले, त्यसका बाजे। रमाइलो छ एन्ड्रोइड भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्न सहित उपस्थित भइसकेको छु, र आज 80 प्रश्नको उत्तर दिनको लागि तपाईँकी प्यारी नायिका पूजा शर्मा उपस्थित हुनुभएको छ। पूजा, स्वागत छ रमाइलो छमा। हस्, थ्याङ्क यू सो मच। पै पर्यो काले कार्तिक 8 गतिबाट रिलिज हुँदैछ, एक्साइटमेन्ट कतिको छ? डर छ फर्स्ट अफ अल, होइन, एक्साइटेड भन्दा पनि, किनभने के होला कस्तो होला भन्ने छ, होइन, किनभने आफ्नो गरिरहेको क्यारेक्टरभन्दा धेरै फरक छ नि त, अनि त्यही भएर अलिकति डर छ। गरिरहेको क्यारेक्टर र गरिरहेको टिमभन्दा फरक काम गर्नु भएको छ, एक्सपिरियन्स कस्तो रह्यो एकदम सर्टकटमा? सुटिङ गरेको कहिले थाहा भएन, एकदमै टाइम फास्ट गयो क्या, हुन्छ नि ला सकिएर सुटिङ भन्ने खालको भयो कि त्यति रमाइलो गऱ्यो भनौँ न, र राम्रो काम पनि गरेँ। फेरि रमाइलो भनेपछि हाँस्ने खेल्ने मात्रै होइन, काम पनि गऱ्यो, काम सँगसँगै एउटा रमाइलो एउटा टिमवर्क भयो। ओके, राम कहानीपछि आकाश श्रेष्ठसँग दोस्रो पटक जोडी बान्नु भएको छ, जुन रिलिज पनि हुँदैछ, र तेस्रो पटक बाँधेको सम्हालिन्छ कहिले बाँकी छ, र पै परिकाले सफलताको धेरै धेरै शुभकामना पूजासहित सम्पूर्ण टिमलाई। अहिलेको लागि भने चाहिँ 80 प्रश्नको लागि पूजा रेडी हो 80 प्रश्नको लागि? ओके, पहिलो प्रश्न छ तपाईँको पूजा नाम कसले राखिदिनु भएको? पूजा नाम मम्मीले न मम्मीले राखिदिनु भयो। तपाईँलाई जिस्काएर बोलाउने नाम के छ? छ, धेरै छ, अब एउटा भन्ने खालको त्यस्तो छैन, धेरै छ। घरमा के भनेर बोलाउनुहुन्छ? घरमा त त्यस्तो बोलाउने भने पूजा नै हो, होइन, अब साथीभाइहरूले बोलाउँदाखेरि, अब मेरो बेस्ट फ्रेन्डले मलाई बोलाउने, मेरो नेनाले चाहिँ मलाई डली भनेर बोलाउँछ, अनि मेरो अर्कोले मेरो अर्को मिल्ने साथीहरूले गरे सानो भनेर आउँछ कि। ओके, र तपाईँको माया गर्ने व्यक्तिले के भनेर बोलाउनुहुन्छ? मैया। मैया, यो मैया ठिक छ। तपाईँलाई कुन चाहिँ नामले बोलायो भने एकदमै रिस उठ्छ? मलाई रिस उठ्ने त्यस्तै त बोलाएको छैन अहिलेसम्म। ओके, रिस उठ्ने नामै छैन। यदि तपाईँले फिल्म नखेलेको भए के गर्नुहुन्थ्यो होला? म फिल्म नखेला भए चाहिँ कि युएनमा काम गरेर आउँथेँ कि एयर होस्टेसमा गएर। ओके, आफ्नो एउटा खराब बानी के लाग्छ तपाईँलाई? खराब बानी झट्टै रिसाइहाल्ने, रिसाएपछि फेरि त्यसको 5 मिनटमा कुल भइहाल्ने। ओके, तपाईँ आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ? मेरो मिल्ने साथी साथी। तपाईँको घरमा सबैभन्दा नजिक को हुनुहुन्छ? अभियसली मम। ओके, घरमा बस्दा के काम गर्न अल्छी लाग्छ? घरमा बस्दा के गर्नु, मेरो फेरि यस्तो हुन्छ, मुड अनुसार हुन्छ, मुड चल्यो भने सबै घरै सफा गरिदिन्छ, मुड चलेन भने केही पनि गर्दैन। ओके, मुड चलेन भने के? पहिलो प्रेम कति वर्षमा बसेको थियो? पहिलो प्रेम प्लस टू। ओके, तपाईँलाई कुन चाहिँ कुराले रोमान्टिक बनाउँछ? कुन चाहिँ कुराले केयर गर्यो भने, अनि त्यो आफ्नो बारेमा भनिरह्यो भने चाहिँ मलाई। ओके, आफ्नो पहिलो फिल्म कुन चाहिँ हलमा कोसँग बसेर हेर्नु भएको थियो, याद छ? पहिलो फिल्म कोसँग? मम्मीसँग नै हो। कुन चाहिँ थियो पहिलो फिल्म? यसरी आफ्नो फिल्म होइन, आफ्नो फिल्म त्यही थ्री लभर्स। ओके, कुन चाहिँ हलमा कोसँग बसेर हेर्नु भएको थियो? कुन चाहिँ हल भने यही बिग मुभिज नै होला, बिग मुभीमा बसेर हेर्नु भएको थियो। नायक प्रदीप खड्काको सम्झिरहने एउटा बानी के छ? सम्झिरहने बानी बोलिरहने बोलिरहन्छ कन्टिन्यू। ओके, कुनै फ्यानसँग डेट जानुभएको छ? नै छैन। कुनै फ्यानले नेगेटिभ मेसेज गर्नुभयो भने? तर होइन, केटी फ्यानहरूसँग गएको छु। ओके, केटी फ्यानहरूसँग डिनर गएर आउँछ, म घुमिरह हुन्छु। ओके, कुनै फ्यानले नेगेटिभ मेसेज गर्नुभयो भने त्यसको रियाक्सन कसरी दिनुहुन्छ?
फर्स्ट अफ अल त फ्यानले नेगेटिभ म्यासेज त गर्दैन होला किन मलाई माया गर्ने बरु मलाई मन नपराउनेहरूले चाहिँ गर्न सक्छ ओके हेटर्सको हेटर्सहरूको चाहिँ कसरी कसरी डिल गर्नुहोस् त्यस्तो म्यासेज ए मैले हेर्दै हेर्दैन इग्नोरै गर्छु ओके तपाईँ कुन चाहिँ रियल जोडीको एकदमै फ्यान हुनुहुन्छ म रियल जोडीको रियल रियलमा मलाई एकदम मनपर्ने भनेको एकछिन यो जोडी देख्दा एकदम मनपर्ने नै यहाँ आयो क्या मनमा चाहिँ इमुखमा आएन ओके जस्तो म तपाईँलाई अप्सन दिन्छु वर्षा संजोग आयुष्मान प्रियङ्का अथवा धुर्म सुन्तली ल सबै मनपर्छ त्यसमध्ये पनि आफूलाई अलिकति आइडल लाग्ने खालको हुन्छ आइडल त अफिसै सोसियल वर्कदेखि लिएर हरेक चिज उहाँहरूले गरिरहेको भन्दा त धुर्म सुन्तलीमा ओके मिडियामा लभ अफेयरको खबर आउँदा कस्तो लाग्छ तपाईँलाई लभ अफेयरको कुनै चाहिँ विश्वास अब कुनै चाहिँ हो भने चाहिँ भन्ने मलाई त इग्नोर गर्छ र नभएकोहरूको नाम जोड्दा चाहिँ मन पर्दैन ओके नायक आकाश श्रेष्ठसँगको प्रेम चर्चामा कति प्रतिशत सत्यता छ प्रेम चर्चा भनेको प्रेम इन अ सेन्स अब एज अ फ्रेन्ड हाम्रो प्रेम भन्ने त भइ नै हाल्छ होइन तर त्योवाला प्रेम त्यो जुन चाहिँ जिन्दगी बिताउनेवाला प्रेम भन्ने चाहिँ त्यस्तो खालको प्रेम होइन क्या एउटा दुईजनाले एकअर्कालाई अनुसार ए सत्यता अब प्रेम त छ अभियसली छ प्रेम भएन भने त साथी नै बन्दैन नि होइन त्यो सय प्रसिद्ध ओके शत प्रतिशत सत्यता छ भन्ने कुरा आयो होइन त्यही होइन आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ मलाई मनपर्ने रहेको थियो कोठी ओके पहिलो चुम्बन कसलाई गर्नु भएको थियो याद छ चुम्बन मम्मी ओके तपाईँ कसको डाई हार्ड फ्यान हुनुहुन्छ त्यो भनिरहनु पर्छ जस्तो लाग्दैन किनभने सबैलाई थाहा छ कसको हुनुहुन्छ शाहरुख खान प्रदीप खड्कासँग फेरि फिल्म खेल्नको लागि तपाईँ तयार हुनुहुन्छ यस्तो कलाकार हो खेलिन्छ ओके आकाश श्रेष्ठ श्रीमान बन्ने सम्भावना कति प्रतिशत छ अब यस्तो हुन्छ क्या यो भन्यो भने के हुन्छ नि बाहिर चाहिँ नराम्रो सोचिदिनुहुन्छ क्या त मैले भने सङ्गत यतिकै नराम्रो मान्छे त गर्दिनँ होइन केही राम्रो देखेर नै गरेको हुन्छ भने चाहिँ त ऊ त छ नै ओके शत प्रतिशत श्रीमान बन्ने सम्भावना छ आकाश श्रेष्ठ सुनिरहनु भयो होला पक्कै पनि मन नपर्ने सेलिब्रिटी कोही हुनुहुन्छ मन नपर्ने हुन्छ म त्यस्तो सेलिब्रेटी पनि हेर्न भाइ त है फिल्ममा कुन चाहिँ सिन गर्दा गाह्रो लाग्छ तपाईँलाई मलाई किसिङ किस कुनै केटालाई चापट हान्नु भएको छ अहिलेसम्म अफकोर्स यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने पहिलो पटक कसलाई भन्नुहुन्छ होला अफिस उत्सवलाई भन्छ एक दिनको लागि तपाईँ आफ्नो मम्मी बन्नुभयो भने के काम गर्नुहुन्न म फ्री छोडिदिन्थेँ होला जे गर्नु छ गर् छोरी भनेर म हेर्दै किनभने मलाई एकदम टाइट भयो नि त यो गरेँ भने गर्ने त्यो गरेँ म के हो भने फ्री छोडिदिन्थेँ पूजा शर्मालाई फ्री छोडिदिएँ जे गर्नु छ गर् छोरी फिल्म क्षेत्रको के कुरा मन पर्दैन तपाईँलाई अलिकति त्यो पोलिटिक्सहरू गर्ने चिजहरू चाहिँ मन पर्दैन किन यो ठाउँमा आयो भने हामी सच्चा मनको हुनुपर्छ जस्तो लाग्छ क्या किन तर कतिपय गेम खेलिरहेको हुन्छ यो गेम खेलेको चाहिँ मलाई मन पर्दैन ओके कुनै एक सेलिब्रिटीको जीवन जिउनु पऱ्यो भने तपाईँ कसको जीवन जिउन चाहनुहुन्छ हाम्रो यही फिल्डको भने त अभियसली महानायक रायसम्म ओके कुन चाहिँ नेपाली नायकलाई भाइटिका गर्न मन छ किनभने तिहार पनि आउँदैछ भाइटिका गर्न मन छ मलाई मन पर मलाई भाइटिका गर्न मन लागेको चाहिँ अनमोल ओके सौगात मल्ल र सृष्टि श्रेष्ठको प्रेमबाट तपाईँले पाएको एउटा प्रेरणा के छ एकदमै कुल होइन एकअर्कालाई रेस्पेक्ट गर्ने अनि दुईजना भए पुग्ने त्यो चिजहरू सिकेँ ओके निर्देशक सुदर्शन थापा यदि निर्देशक नभएको भए के बन्दा बेटर हुन्थ्यो होला सबभन्दा डाइरेक्सन नै हो जस्तो लाग्छ डाइरेक्सन नगर्नु नगर्नु भएको भए चाहिँ एक्टर पनि राम्रो हुनुहुन्छ होइन अनि फेरि एउटा हुन्छ नि स्टोरीहरू टेलर टेलिङ पनि राम्रो छ भनेपछि यही फिल्ड नै होला कलाकार नै रेखा थापाको कुनै एउटा झल्को आइरहने बानी के छ झल्को आइरहने बानी त्यही एकदमै स्ट्रङ लेडी भएर जुन चाहिँ पोर्ट्रे गरेर हुन्छ नि त्यो चिजहरू चाहिँ एकदम मनपर्छ ओके तपाईँ कुन चाहिँ नायिकासँग मिति नै लगाउन चाहनुहुन्छ म जस्तै वर्षा छ वर्षा र म मिति लगाउन चाहन्छु वर्षा राउत र साम्राज्ञी शाहमा को बढी कोमल हृदयको लाग्छ अझ कोमल हृदयको होइन दुवैजना छ तर अझै नजिकमा म चिन्ने हो भने चाहिँ मलाई बढ्छ अलिक अझै ओके आफ्नै पैसाले तपाईँले किनेको महँगो सामान के छ महँगो के भने सबभन्दा महँगो के होला र माया माया नै हो ओके यदि तपाईँ 40 नम्बरको प्रश्न छ तपाईँलाई चन्द्रमामा पुग्नुभयो भने कसलाई सँगै लिएर
जान चाहनुहुन्छ? मेरो जीवन साथी। ओके, आकाशमा उडेर सार्वजनिक रूपमा कसैलाई जिस्काएको छ तपाईँले? मलाई जिस्काएको अँ, धेरै जिस्काएर आउँ। यौन र चुम्बनमा रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ होला? फर्स्टमा त चुम्बन नै मन पर्यो। प्रेम गीतको प्रेम या म यस्तो गीत गाउँछुको पल्सा कसलाई रोज्न चाहनुहुन्छ? पल ए प्रेम गीतको प्रेम या म यस्तो गाउँछुको पल? अभियसली पल नै होला, किनभने अहिले टु पनि हामी गरिरहेछौँ होइन, किनभने एउटा जे भने अट्याचमेन्ट छ, एउटा सँगै फिल्म राम्रो पनि एउटा दिएको हो, अनि त्यही भएर पल नै। ओके, पल्साको नक्कल गर्नु पऱ्यो भने के कुराको नक्कल गर्नुहुन्छ होला? हिँडाइ कसरी? त्यो त हिँडेर तपाईँ आफूलाई वान पिसमा कस्तो फिल गर्नुहुन्छ? वान पिसमा कम्फर्टेबल। ओके, बिए पछि फिल्म खेल्नुहुन्छ कि खेल्नुहुन्न? न, त्यो त खेल्दैन। ओके, कहिले ज्याप भएर आफ्नो एक्स बोयफ्रेन्डलाई फोन गर्नु भएको छ? मैले पनि पास सम्झिने गर्दिनँ, तर त्यस्तो याद पनि आउँदैन। ओके, गेम खेले बापत कतिसम्म धेरै पारिश्रमिक पाउनु भएको छ? छ, अब मैले अहिलेसम्म खुलेकै छैन होइन, पहिलो फिल्मबाट कति पारिश्रमिक पाउनु भएको थियो? 75,000। तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ? मुसा कस्तो सही होइन, एकदम घिन लाग्छ। यदि प्रियङ्का कार्की भइदिएको भए के गर्नुहुन्थ्यो होला? प्रियङ्का कार्की भइदिएको भए त्यही आयुष्मान दाईसँग बिहे गर्थ्यो होला। बिहे भइसकेको छैन, लभ गर्थ्यो? लभ गर्थ्यो होइन, बिहे गरेर छिट्छिटो लभ त गरिसक्यो, अब बिहे गरिहाल्थेँ। यदि तपाईँको पिता भुवन केसी भइदिएको भए के गर्नुहुन्थ्यो होला? मेरो पिता भुवन केसी भए अझै त्यही हो, दामी दामी फिल्महरू अझै बनाउनु लगाउँथेँ होइन, अनि कोही केटीलाई हेर्ने होइन भनेर आएको चाहिँ। तपाईँलाई कुन चाहिँ प्रश्नले इरिटेट गर्छ? मलाई त्यही मन नपर्ने चिजहरू सोधिरहँदा चाहिँ त्यहाँ हुन्छ नि, यही लाइनमा फिल्डमा त्यही फिल्महरू जस्तै अब हामीले त मिहिनेत गरेको हुन्छ नि त, अनि यस्तो यस्तो भएन भन्दा कस्तो चित्त दुख्छ क्या, अनि त्यस्तो चिजहरूमा चाहिँ मन दुख्छ। ओके, तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन? मेरो फेभरेट कलर यल्लो हो, किन यल्लो मलाई खुल्छ, अहिले चेन्ज भएको छ, फेरि पहिला पहिला चाहिँ पिङ्क थियो, त्यो बच्चा बेलाको, अहिले चाहिँ यल्लो। यदि तपाईँ अहिलेको बलिउड नायिका सारा अली खान भइदिएको भए के गर्नुहुन्थ्यो? मलाई अलिअलि इमेज आफ्नै लाग्छ क्या, त्यो बोल्ने पत्र पत्र बोल्ने रमाइलो एउटा जस्ट फ्रेङ्कली, अनि मलाई पनि अहिले एकदमै हुन्छ नि यङ्स्टरमा अब हेरिहाल्ने खालको उसको इन्टरभ्यू आयो भने उसको मजा आउँछ, अनि त्यो चिजहरू मैले पनि आफूलाई म यसरी नै बोल्थेँ, ऊ पनि कस्तो मजाले बोल्ने रहेछ भने ए हामी त राइट रहेछ भन्ने फिल हुन्छ मलाई। ओके, तपाईँलाई गाउन आउने कुनै एउटा नेपाली लोकगीत? आफ्नै छ, यता तिर्खा लागेको धेरै भो, उता माया भगेरै खेरेको, हेर्दै कति थुक्निल गुटुक। पहिलो डेट कहाँ थियो याद गर्नुहुन्छ? पहिलो डेट अब त्यही हाम्रो स्कुलको बस, ए स्कुलको बस र सरी कलेजको बस। ओके, तपाईँलाई दिनमा सबैभन्दा धेरै फोन कसको आउँछ? दिनमा मेरो सबभन्दा धेरै फोन मम्मी आउँछ। ओके, तपाईँलाई मनपर्ने कुनै एकजना नेपाली लोकगायक? मलाई पशुपति शर्मा, नो डाउट, शर्मा शर्मा। ओके, कहिले पूर्व प्रेमीसँग भेट गर्नु भएको छ? पूर्व प्रेमीसँग भेट भनेको यस्तो अब उनीहरू त बिहे गरिसक्यो होइन, एज अ फ्रेन्ड देखेको हुन्छु कहिले। ओके, के कुराले तपाईँलाई दुःखी बनाउँछ? के कुराले मलाई आफ्नै माया गर्ने मान्छेले विश्वासघात गर्दा दुःखी? तपाईँको कुनै सेलिब्रिटी क्रस हुनुहुन्छ? सेलिब्रिटी क्रस आकाश श्रेष्ठ। ओके, तपाईँलाई कुन चाहिँ सेलिब्रिटीको ब्याग चेक गर्न मन छ? पर्स? पर्स कसको भन्दा मलाई प्रियङ्का दिदीको, प्रियङ्का दिदी। ओके, तपाईँलाई कुन चाहिँ कुराले रिग्रेट गराउँछ लाइफको? रिग्रेट त्यही हो, मैले नचिनिकन नबुझिकन मान्छेलाई विश्वास गर्दाखेरि जुन चाहिँ त्यो धोका पाएको हुन्छ नि, त्यो चाहिँ मैले रिग्रेट गरेको हुन्छु। ओके, पछिल्लो समय कहिले रोनु भएको थियो तपाईँ? पछिल्लो समय रोएको भनेको एकदमै डेन्जर रोएको थिएँ, धोका पाएको भएर। ओके, थाहा भएन। तपाईँ आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ? मलाई के अरे सबै राम्रै छ कि के हो? ओके, त्यस्तो अहिले खासै चाहना छैन।
शरीरमा केहीको टाटु खपाउनु भएको छ? टमको. ओके, आफ्नो पोइ कस्तो होस् भन्ने चाहना राख्नु, काले अथवा गोरे? काले भए पनि केही हुन्न, गोरे भए पनि केही हुन्न, जेन्टल, माया गर्ने. ओके, आफ्नो एक्सले दिएको गिफ्ट्सहरू के गर्नु भएको छ? छैन, म राख्दैन. ओके, फिल्ममा तपाईँले यदि लेस्बियनको भूमिका निभाउनु पर्यो भने अपोजिटमा कुन चाहिँ नायिकालाई रोज्नुहुन्छ? वर्षा राउत, शिल्पा पोखरेल या सुरक्षा पन्त? सुरक्षा. ओके, यदि तपाईँको श्रीमान समलिङ्गी पढ्नुभयो भने के गर्नुहुन्छ? के गर्ने, उसको चाहना जहाँ छ त्यहीँ हुन्छ, अनि घरमा म सपोर्ट गरेर आउँथेँ, अनि तिमी गएर आयो, भेटेर आयो. ओके, फिल्ममा न्युर हुनुपर्ने भूमिका आयो भने के गर्नु? के गर्ने फिल्ममा न्युर हुनुपर्ने भूमिका? त्यसलाई उस गर्छु, अब त्यस्तो खालको वार्डरोब भइहाल्छ, त्यस्तै चिट गर्थेँ त्यही त. ओके, तपाईँको फेभरेट डिरेक्टर को हो र किन? अब मैले धेरैसँग काम गरेको छैन होइन, अन्त फेभरेट भन्ने त्यस्तो पनि छैन. अब अभियसली काम गरेको सुदर्शन थापा नै हो भने चाहिँ म काम गरेको मान्छेलाई नै. ओके, तपाईँले आफूले खेलेका मध्ये मन परेको फिल्म कुन चाहिँ छ? मैले खेलेकोमा मन परेको मलाई प्रेम. ओके, तपाईँको फेभरेट टिभी च्यानल कुन चाहिँ हो? टिभी च्यानल फेभरेट फेभरेट अब एनटिभी प्लसहरू, पहिला खुब गीतहरू हेर्थेँ. तपाईँलाई कसैले नेकेट फोटो मागेका छन्? छैन छैन. तपाईँले त्यस्तो आफ्नो नेकेट फोटोहरूलाई पठाउनु भएको छ? नाइ छि. र अन्तिम प्रश्न 80 नम्बरको, तपाईँ भर्जिन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? तिमी जियो म भन्थे. थ्याङ्क यू सो मच पूजा, पोइपरिकाले सफलताको शुभकामना. अहिलेसम्म हामीलाई हेर्नु हुने दर्शक श्रोताहरूको लागि के सन्देश भन्न चाहनुहुन्छ? त्यही हो, अब धेरै पछि राम कहानी पछि बल्ल मेरो फिल्म आउँदैछ, कतिपय चिजहरू मिस्टेक छ भने माफ गरिदिनु होला, आम सरी भन्न चाहन्छु, किनभने अब कतिपय ठाउँहरूमा हामी केयरलेस भएर आउँछ थाहा नहुँदा हुँदा पनि. र प्लिज यो फिल्मलाई एकदमै माया गरिदिनु होला, एउटा राम्रो फिल्म बनेको छ, एउटा सन्देश दिने खालको फिल्म बनेको छ. जस्तै अब काले पोइजो जसको हुन्छ उहाँहरूले समातिर लिएर जान सक्नुहुन्छ होइन, अनि कहिलेकाहीँ हुन्छ नि त काले भनेर बोलाउने पनि त हुनसक्छ नि, अनि त्यही भएर एकदमै फिल्मी फ्यामिली ड्रामा हो, एउटा लभ स्टोरी मुभी चाहिँ भनिदिनेलाई म एकदम पुरै फिल्मी फ्यामिली ड्रामा हो. हेरिदिनुहोस्, कार्तिक 8 गते छ रिलिज पोइपरिकाले, प्लिज अब सबैजनाले राम्रो काम गरेको छ, हेरिदिनु होला. थ्याङ्क यू सो मच, फेरि पनि भेटौँला, बाई बाई.